अरे हिमाल त क्या खतरा देखिया छ यार नि अझ पछि युद्धमा यिनी रेन्जमा पनि पर्दा खेरि जेन यस्तो दामी देखिन्छ पहिले हिताड बाइकै निकाल्न सकिन्छ त टिप्लो भयो भने अँ यही भेगमा के सबभन्दा बाटो लास्ट चाहिँ हो नि खराब हुने हिँडेर तर एकचोटि यहाँ माथि आएर यहाँ खस्न आएको स्कर्पियो यहाँबाट पनि तल गएको होला एउटै घरको चारजना कि पाँचजना मऱ्यो भने त काठमाडौँबाट आएको रहेछ माथिबाट घुम्तीबाट तल खसे त यहाँ पनि नअटिक्यो नि यहाँ तल गएको छ कि स्कर्पियो त मेरो त हेन्डीले लक हुन्न यार ओए सुवर्णहरू त फर्किसक्यो यार खै सुवर्ण भर्खर आउँदैछौँ ल माथि पुगेर आउँछौँ है फर्किने यार फर्किने त अब के हो घर गर्दैन कि के ल ल अहिले भेटौँ ल है हेलो हेलो सबैजनालाई नमस्ते हामी चाहिँ आज स्वर्गद्वारीको यात्रामा छौँ र आज गाई तिहारे के भन्छ यसलाई औँसी गाई तिहारे औँसी हामी चाहिँ अहिले निक्लिँदैछौँ नजिकै आइसकेका छौँ गेटमा हाम्रो दाई प्रकाश भाइ देवेन्द्र दाई भर्खर मन्दिर प्रवेश गर्नुभयो यतातिर अर्को भाइ अनि आज चाहिँ यसो तिहारको अवसरमा हामी यसो स्वर्गद्वारी घुमिदिउँ भनेर हामी चाहिँ आएको छौँ दाङदेखि सो पहिले चाहिँ धेरै मेलाहरू लाग्थ्यो तर अहिले चाहिँ अलिक कम लाग्यो जस्तो लाग्यो सो त्यो सल्लोको लिङ्गो चाहिँ बास अग्लो रहेछ के माग्न छ माग है केटा यो स्वर्गद्वारीको सबभन्दा ठुलो घन्टा यही हो क्या यार बजाउनु न छैन के भन्छ त्यहाँ बज्दैन तर यार अहिले किन यस्तो सुनसान रहेछ क्या यार आज भोलि त यार हुन्थ्यो त पहिला खै योपालि चाहिँ लास्टै सुनसान लाग्यो स्वर्गद्वारीमा चाहिँ खै किन हो मलाई पनि थाहा भएन तर अब हामी मन्दिरको दर्शन गर्छौँ त्यसपछि चाहिँ बिस्तारै फेरि फर्किन्छौँ धेरै लामो बसाइ हुँदैन लास्ट चिसो रहेछ यहाँ माथि आउँदाखेरि चाहिँ हाम्रो यता फोटो सेसन चलिरहेको छ हाम्रो ग्रुपको प्रकाश भाइ यहाँ आएर बजाउ न घन्टी जोर जोरले बजाउनु न टाङ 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 पारे तर लास्टै सुनसान हो किन यस्तो सुनसान रहेछ अहिले साल यहाँबाट चाहिँ दामी दामी हिमालहरू पनि देख्न पाइन्छ अनि
अनि मन्दिर चाहिँ उ यतातिर छ यहाँबाट चाहिँ यतातिर यो हिमालहरू पनि देख्न सक्नुहुन्छ यहाँहरूले यो साइडतिर चाहिँ यहाँ छ त हिमाल देखिने ऊ त्यहाँनिर गएर त्यो ओखरको बोटनिर गएर हामी नेट कि खै चल्छ होला नि यहाँबाट चाहिँ दामी देखिन्छ होला हिमाल गाउँहरू पनि देखिँदो रहेछ नि त खै तिमीले खिच्दैन अब चाहिँ हामी फर्किँदैछौँ स्वर्गद्वारीबाट र धेरै समयपछि यहाँ स्वर्गद्वारी मन्दिरमा आएको र पहिले यो गाई तिहारी औँसीको बेलामा चाहिँ भव्य मेलाहरू लाग्थ्यो तर त्यो मेलाहरू अलिक कम हुँदै गएको जस्तो लाग्यो अहिले चहल पहल चाहिँ अलिक कम रहेछ सो हामी सरर घुम्यौँ र तपाईँहरूलाई यो भिडियोमा सबै कुराहरू देखाउँछु यहाँको चेन्जेबल केही कुराहरू चाहिँ चेन्ज भएको पनि पाइयो स्वर्गद्वारीमा चाहिँ अहिले धेरै लङ समयदेखि ग्यापमा जस्तो तपाईँ धेरै भएको छ नआएको भने के कस्तो चेन्जहरू भएको छ भनेर हेर्न चाहनुहुन्छ भने पनि यो भिडियो तपाईँको लागि उपयोगी हुनेछ अहिले चाहिँ हामी फर्किँदैछौँ र यहाँ एउटा नयाँ गार्डन बनिरहेको छ अलि तल त्यो पनि हामी म देखाउँछु यो चाहिँ सिँढीहरू हो हामी यो मन्दिर आउँदै गर्दा मन्दिर आउन जानको लागि चाहिँ सिँढीहरू हो यहाँ चाहिँ अहिले फुलहरू यस्तो दामी तरिकाले फुलहरू बनेको छ हामी अघि सिँढी चाहिँ कतिवटा छ त्यो मलाई पनि थाहा छैन त्यो गर्नुपर्छ कस्तो दामी इन्ग्रेडियन्ट देखिँदैछ हो र खै ए हो नि है स्वर्गद्वारीमा कस्तो लागिरहेछ केटा हो त्यो चाहिँ एउटा नयाँ चिज देख्यो है स्वर्गद्वारीमा चाहिँ यो हामी चाहिँ यो स्वर्गद्वारीको अलिकति नयाँ अलिक अहिलेको नयाँ चेन्ज पछिल्लो समयमा देख्न पाउने भनेको यो भ्यू चाहिँ यहाँ बनेको छ एउटा चाहिँ यो पानीको फोहराहरू चाहिँ अनि यहाँ फोटोसोटो सेसन गर्नको लागि चाहिँ अलिक राम्रो बनेको छ हेर्नुहोस् है गाइज म अहिले त्यहीँनिर छु हेर्न सक्नुहुन्छ यसरी चाहिँ यो फोहराहरू यसरी बनेको छ र म तपाईँलाई देखाउने ट्राई गरिरहेको छु एकदमै सबै देखाउने छु तपाईँलाई यहाँ चाहिँ हाम्रो ग्रुपको फोटो सेसन चलिरहेछ यो स्वर्गद्वारीमा चाहिँ अलिकति नयाँ तपाईँले देख्न सक्ने चाहिँ यो यहाँ चाहिँ यसरी फोहरा बनाइएको रहेछ बिचमा चाहिँ एउटा ठुलो छ हेरेर होइन अरू चाहिँ साइडमा छ हाम्रो ग्रुपहरू चाहिँ यहाँ फोटो सेसन चलिरहेछ यहाँ चाहिँ सबैजनाको त्यहाँ भाइ फर्किँदैछौँ गाइज अनि यो चाहिँ हामी यो अहिलेको यो कोहरा भएको नयाँ गार्डनबाट चाहिँ फर्किरहेको छौँ अनि कता हो हामी त भन्नु अब हामी बिस्तारै फर्किने तयारी हो चिसो लाग्दैछ यहाँनिर चाहिँ यसरी ढुकुसल्लाहरू लगाएर यसरी गार्डन चाहिँ बनाएको रहेछ अनि यता तलतिर चाहिँ प्रतीक्षालयहरू जस्तो बनाएको होइन जस अहिले चाहिँ पछिल्लो समय राम्रो हुँदैछ स्वर्गद्वारी चाहिँ भैलो आउँदैछ फेरि उता पारीतिर क्या
Eat, okay?